यो महिला प्रधान मातृ प्रधान बनिने समाज पनि सुखमय थिएन। बहुत पछौटे समाज थियो भन्ने मात्रै त्यो नारी प्रधान हो, तर त्यसमा कुनै सुविधा थिएनन्, केही पनि थिएन, अत्यन्त कष्टपूर्ण, आमा मात्रै चिन्ने जमानाको कुरा हो त्यो। त्यसकारण त्यसप्रति पनि हामी खासै गौरव गर्न सक्दैनौँ, त्यो एउटा पछौटे समाज थियो। त्यस यताको सिंह हो मानव जातिको इतिहास, मानव सभ्यताको इतिहासमा महिलाहरूले वास्तविक पाउनुपर्ने, जसका हकदार महिलाहरू हुन्, त्यसको सम्मान, त्यसको कदर, त्यसप्रतिको न्याय प्राप्त गर्न सकेनन् र त्यसका विरुद्ध धेरै आँसु बगाए। मानव सभ्यताको इतिहासमा सृष्टियता महिलाहरूले न्यायका लागि बगाएको आँसु एकै ठाउँ जोड्ने हो भने एउटा खोलो हुन्थ्यो होला, त्यति आँसु महिलाले बगाए। धेरै सङ्घर्ष गरे। हामीसँग त सङ्घर्ष न्युयोर्कको एउटा कारखानाको हडतालबाट सुरु भएको सङ्घर्षको हामी कुरा गर्छौँ। यो त एक ठाउँ सङ्गठित हुन पाएपछिको कुरा हो। सङ्गठितै हुन नपाइकन घर घरमा आफ्ना ठाउँमा अन्याय, असमानता, तिरस्कार, पीडा महिलाहरूले भोग्नु पर्यो। अहिले पनि कतिपय मान्छेहरू अन्तै रिस उठ्यो भने त्यो रिस लगेर महिलामाथि पोखिदिन्छ। अन्तै झगडा पर्यो भने घरमा आएर श्रीमतीलाई दुःख दिन्छ। यो स्थिति सोचे भन्दा गम्भीर छ। यस समस्याको गहिराई सोचे भन्दा बढी छ। यसको समाधानको जटिलता सोचे भन्दा बढी छ। त्यसकारण हामीले परिवर्तन त ल्याएका छौँ, तर यस परिवर्तनलाई ठुलो परिवर्तन ल्याएका छौँ, केही पनि भएको छैन भन्ने होइन। कहाँबाट कहाँ आइपुगेका छौँ आज हामी। धेरै उपलब्धि भएका छन्, धेरै परिवर्तन आएको छ, धेरै भिन्नता भएको छ। हिजोको जस्तो महिलाले जीवनभर आँसुमा बिताउनु परेको छैन। तैपनि पीडाहरू छँदैछन् र ती पीडाहरू समाप्त पार्नु छ। आज यस अन्तर्राष्ट्रिय महिला दिवसको सन्दर्भमा म सम्पूर्ण महिला दिदीबहिनीहरूमा, नेपालका महिला दिदीबहिनीहरू र विश्वकै महिला दिदीबहिनीहरूमा अहिलेसम्मको सफलताको निम्ति हार्दिक बधाई भन्न चाहन्छु। आगामी दिन अझ ठुला सफलताका हुन् र हामी मानव समाजका दुईटा पाङ्ग्रा, महिला र पुरुषका बीचमा र सिर्जनाका महान महिलाहरूमाथिको अन्याय, असमानता र विभेद, प्राकृतिक हिसाबले नै हुने भिन्नता बेग्लै कुरा हो। त्यसबाहेक मानवीय, सामाजिक, कानुनद्वारै गरिने भिन्नता वा सामाजिक व्यवहारबाट गरिने भिन्नता, कुनै पनि भिन्नताहरू रहन नसक्ने गरी असमानताको अन्त्य गरौँ, विभेदको अन्त्य गरौँ, न्यायको स्थापना गरौँ। यसमा सफलता मिल्दै जान सकोस् र हामी निकट भविष्यमा यस दिशामा पूर्ण सफलता प्राप्त गर्न सकौँ भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हामीले महिलामाथिको भेदभावलाई असभ्यता हो भनेका छौँ।
हरेकले बुझ्नु पर्दछ महिलामाथि भेदभाव गरिन्छ भने, महिलालाई अपमान गरिन्छ भने त्यो असभ्यता हो। कसैले महिलालाई अपमान गरेर आफ्नो कद बढेको छ भन्ने ठान्छ भने त्यो सभ्यताको श्रेणीमा उठ्याइन्छ भन्ने बुझ्नुपर्छ। त्यो असभ्य छ। सभ्यता समानतामा निर्भर गर्छ। असमानता मानिसले मानिसलाई गर्ने अपमानमा सभ्यता रहेको हुँदैन, त्यहाँ असभ्यता हुन्छ। त्यसकारण अझ आफ्नै आमामाथि गरिने, प्रकारान्तरले हरेक महिला आमा हुन्, आफ्नै आमामाथि गरिने अपमान हरेक मानिस, महिला होस् कि पुरुष, महिलाको छोरो हो र महिलामाथि नै अपमान गर्छ भने असभ्य हो। डिग्रीधारी हुन सक्छ, ओहदाधारी हुन सक्छ, तर उसले सभ्यता चाहिँ धारण गरेका छैन वा गर्न सकेका छैन। अरू जे धारण गरे पनि, सम्पत्ति धारण गरे पनि, ओहदा धारण गरे पनि, डिग्री धारण गरे पनि मति धारण गर्न सकेका छैन भने के धारण गर्यो त? त्यसकारण यो असभ्यता हो। यस्तो असभ्य व्यवहार गर्नु अपराध हो र यो असभ्यता र यस अपराधको अन्त्य गर्नुपर्दछ। हरेकले अन्त्य गर्नुपर्दछ। अन्त्य गर्न मान्दैन भने त्यो दण्डनीय हुन्छ र त्यस्तालाई दण्ड गर्नुपर्छ। जसले सभ्यताको उल्लङ्घन गर्छ र अपराध गर्छ त्यो दण्डनीय हुन्छ। खास गरी महिलाहरूमाथिको विभेद, अपमान, अन्याय, असमानता, शोषण यी कुराहरू असभ्यताबाट पैदा हुने हुन् र अपराधजन्य यी सामाजिक फौजदारी अभियोग लाग्ने अपराध हुन्। कुनै पनि मान्छे अपमान गर्छ भने त्यो फौजदारी अपराध गरिरहेको छ भन्ने बुझिन्छ। अब यति बेला म सिंगै समाजमा सामाजिक न्याय र समानताको चेतना हुनुपर्दछ। सिंगै समाजमा आग्रह गर्न चाहन्छु, कसैमाथि पनि हिंसा हुनु हुँदैन, कसैको पनि अपमान गरिनु हुँदैन, कसैलाई पनि शोषण गर्नु हुँदैन। भिन्नता हुन्छ, भेदभाव हुनु हुँदैन। भिन्नता र भेदभावमा फरक छ। भिन्नता हुन्छ तर भेदभाव हुनु हुँदैन। र मैले अघि पनि भने हामीले यस दिशामा धेरै ठूला उपलब्धिहरू हासिल गरेका छौँ। मभन्दा अगाडिका नेत्रीहरूले पछिल्लो महिला आन्दोलनको इतिहासको एक झलक र हाम्रा प्रयास र सफलताहरूको एक झलक, वर्तमान स्थितिको एक झलक र अब जानुपर्ने बाटोको एक झलक प्रस्तुत गरिसक्नु भएको छ। मैले धेरै समय लिनु पर्दैन। मैले फेरि क्लारा जेटकिनबाट सुरु गर्ने या न्युयोर्कको महिला आन्दोलनबाट सुरु गर्ने आवश्यकता रहेन, किन साथीहरूले भनिसक्नु हो इतिहास। म हाम्रो देशकै सन्दर्भमा, हाम्रो देश समानताका लागि यो न्युयोर्कमा भएको आन्दोलन लेखियो,
उहिले नैदेखि लेखियो, भनिँदै आयो, पढिँदै आयो। हाम्रा ठाउँमा महिलाहरूले गरेका योगदान लेखिएन। लोकतन्त्रका लागि, सामाजिक न्याय र समानताका लागि योगमायाले गरेको प्रयास र योगदान, सामाजिक जागरणको योगदान, असमानता र विभेदको अन्त्यका निम्ति उनले उठाएको योगदान, उनले उठाएको आवाज, उनले प्रस्तुत गरेका विचारहरू लेखिएनन्। तर कुनै कान्छो इतिहास होइन, यो उत्तिकै पुरानो इतिहास हो। त्योभन्दा अघि कति दिदीबहिनीहरूले, कति आमाहरूले, कति हजुरआमाहरूले, कति पर हजुरआमाहरूले यस्ता आवाज उठाए, लेखिएनन्। हाम्रोमा त भएको पनि बिर्सिँदै जाने स्थिति बन्यो। हाम्रो समाजका योगदानहरू, हाम्रा विदुषीहरूका योगदानहरू, विश्वका सबभन्दा पुराना ग्रन्थ वेदमा नारी चिन्तनहरू आएका छन्। हाम्रो सभ्यताको हिसाबले कोही कोही असभ्यता अहिले पनि देखिन्छन्, अहिले पनि भन्दै गर्छन्, अहिले पनि कराउँदै गर्छन् असभ्यहरू। तर सभ्यताको हिसाबले हाम्रो यत्र पूज्यन्ते नारीस्तु तत्र रमन्ते देवता, जहाँ महिलाहरूको पूजा हुन्छ भनेको सम्मान गरिन्छ, त्यहाँ देवता रमाउँछन् भन्ने मान्यताको समाज हो हाम्रो समाज। आज यो पछिल्लो समयमा केही समय सामन्तवादको विकृत प्रवृत्तिको कारणले कसले शिक्षा लिनुहुने, कसले नहुने, कसले पढ्न हुने, कसले पढ्न नहुने, महिलाले वेद रचना गर्ने तर पछि महिलाले नै पढ्न नहुने। वेदको रचना गार्गीहरूले गर्छन्, अरूले गर्छ, उपनिषद र पुराणहरूको रचना गर्छन्, तर त्यही कुरा पछि महिलाले चाहिँ पढ्न नहुने। यो समाजलाई तत्कालीन शासकहरूको स्वार्थ र दुर्बुद्धि दुईटा कुराले समाजलाई पछाडि लग्यो। त्यसकारण यस्ता गलत प्रचलनहरू चले। हाम्रो समाज पहिलेदेखि एडभान्स हो। विद्वानले आफ्नो नाम लेख्दा फलानीको छोरो भनेर लेख्ने चलन थियो, फलानी पुत्र फलानु भनेर। आमाको नाममा उसले आफ्नो नाम अगाडि फलानी पुत्र भनेर लेख्ने गर्थ्यो। कुन महिलाको छोरो, कसको छोरो भनेर आमाको नाम पहिले लेख्थ्यो, अनि फलानीको छोरो, अनि मात्रै आफ्नो नाम लेख्थ्यो। आमाको त्यो सम्मान, त्यो दर्जा हाम्रो समाजमा थियो। तर बीचमा कतै पनि आमाको नामै लेख्ने चलन हरायो। नागरिकतामा पनि बाबुको नाम खोज्ने, आमाको नाम नखोज्ने। पहिले त आफ्नो नाम लेख्दा फलानु फलानी पुत्र फलानु भनेर लेख्ने चलन थियो। ऋषिहरूले आफ्ना नामका अगाडि आमाको नाम लेख्थे, आमाको नाम फलानीको छोरो फलानु भनेर। अब पछि पछि त आमाको नामै हराउने। त्यो परिस्थितिलाई हामीले परिवर्तन गरेका छौँ। यता केही समयमा, यो छोटो समयमा हामीले गरेको परिवर्तन आश्चर्यजनक छ। मैले विदेशका विभिन्न मञ्चहरूमा बोलेको छु। हाम्रा प्रगतिहरू, हामीले प्राप्त गरेका छोटो अवधिका सफलताहरू, हाम्रो समाजको जागरण अलिक पछि आएर, यो नयाँ जागरण जुन पछि आएर भयो। पुरानो जागरण, हाम्रो समाज विश्वमा सबभन्दा अगाडि भएको समाज हो। ज्ञानको उद्गम स्थल हो यो, न्यायको उद्गम स्थल हो यो। अनेक चीज यहीँ बने, कानुन यहीँ बने, न्याय यहीँ बने। यो
यो चाहिँ यस्तो समाज हो जो एउटा त्यस बेलाको परिस्थिति अनुसार आफूलाई एउटा सभ्यतामा लान चाहन्थ्यो। पछि वर्णाश्रम व्यवस्था आयो, पुरुष प्रधानता आयो, त्यसले बिगार्दै लग्यो समाजका कतिपय कुराहरू। यद्यपि त्यस बेला ती फेरि प्रोग्रेसिभ कुरा थिए समाज विकासका लागि। दुःखद कुरो, त्यसलाई उत्तिकै बढाएर लान सकेको भए सायद दुनियाँ कहाँबाट कहाँ पुगिसक्थ्यो होला। तर यताका परिवर्तनहरूले फेरि हामी कहाँ पुनर्जागरणको एउटा नयाँ युग सुरु भएको छ र यस युगलाई हामीले अत्यन्तै सदुपयोग गरेर अगाडि बढिरहेका छौँ। हाम्रो समाज कट्टरपन्थी पुरातनवादी समाज होइन। 2008 साल भनेको 1952, 51 मा अथवा 7 सालमा परिवर्तन भयो। यहाँ राणा शासनको अन्त्य भयो, खुला समाज आयो 7 सालमा। 8 सालमा पहिलो नगरको चुनाव हुँदा महिलाहरूले भोट हाल्न पाउँदैन भनेर कसैले पनि भनेन। महिलाहरू मतदानमा सहभागी भए, उम्मेदवार भए। मतदान, महिलाको मताधिकार हुन्छ कि हुँदैन भने त बहस पनि चल्न परेन नेपाली समाजमा। महिलाहरू नागरिकको हैसियतमा मतदानमा सहभागी भए 2008 सालमा। यो 1952 को कुरा हो। धेरैवटा विकसित देशहरू पछिसम्म पनि त्यहाँका महिलाहरू मताधिकारका लागि लडिरहेका थिए। कुनै देशप्रति मैले कुनै लक्षित गर्न खोजेको होइन, तर धेरै विकसित एडभान्स अमेरिकामा महिलाहरूले मताधिकार सायद 1965 मा प्राप्त गरेका थिए, अथवा नेपालभन्दा 13 वर्षपछि मात्रै अमेरिकामा महिलाहरूले मतदानको अधिकार पाएका थिए। किनभने नेपालले त्यति बेला मात्रै किन पायो भने त्यस बेलासम्म त नेपालमा जहानिया शासन थियो, चुनाव हुँदैन थियो। जहिले चुनाव भयो महिलाहरूले सहभागी हुन पाए, तर अमेरिकामा चुनाव हुने गर्थ्यो, महिलाहरूले भोट हाल्न पाउँदैनथे। यस्ता थुप्रै उदाहरणहरू छन्। त्यस यता र खास गरी त्यस यता पनि कहिल्यै महिला मताधिकारको सम्बन्धमा पहिलेदेखि नै महिलाहरूको एक खालको स्तर नेपालमा हुने गर्यो। पछि 46 को आन्दोलनबाट बहुदल आइसकेपछि त्यसपछि तीव्र गतिमा परिवर्तन हुन थाल्यो। 52 सालमा सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी त्यति बेला एउटा महिला नेत्रीको रूपमा उहाँले महिला प्रतिनिधित्वको अभिवृद्धि, संविधानमा 5% मात्रै महिलाको सहभागिता पहिले हामीले त्यो पनि लडेर नै स्थापना गरेका थियौँ। संसदमा 5%, त्योभन्दा अगाडि यति प्रतिशत भन्ने अथवा महिला हुनैपर्छ भन्ने केही पनि थिएन। 47 को संविधानले 5%। 52 सालमा सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीजीले त्यति बेला एउटा क्याम्पेन चलाउनु भयो, महिलाको सहभागिता अभिवृद्धिको क्याम्पेन, जसले गर्दाखेरि कानुनमै व्यवस्था गरियो 20% महिला सहभागिता स्थानीय तहमा हुनुपर्ने र त्यति बेला 2 लाख जनप्रतिनिधिहरू निर्वाचित भएका थिए। त्यसमध्ये 40,000 महिला निर्वाचित भएर जनप्रतिनिधित्वको 20% को संख्या महिलाहरूको रह्यो। उहाँकै नेतृत्वमा अहिले आजकल हामीले जेठ 16 गतेलाई महिला जागरण सहभागिता के सम्बन्धी दिवस मनाउने गरेका छौँ। सम्माननीय राष्ट्रपतिज्यू त्यति बेला सांसदको हिसाबले
सर्वदलीय सहमति महिलाहरूको जुटाएर उहाँले एउटा अभियान चलाउनु भयो 33% को, र 33% को अभियानको प्रस्तावक उहाँ हुनुहुन्थ्यो र अरू विभिन्न त्यस प्रस्तावका समर्थक थिए। र 33% को पहिले मान्छेहरू त भेटिन्छन् नि, विभिन्न प्रकारका खिचिट्यौरी गरे, मजाक उडाए। तर पछि जेठ 16 गते 2063 साल जेठ 16 गते पुनर्स्थापित संसदले त्यो प्रस्ताव पारित गर्यो र त्यहाँबाट 33% महिला सहभागिता संविधानमा 47 को संविधानमा त्यसबाट व्यवस्थापन भयो। उहाँको प्रयास सफल रह्यो र त्यस प्रयासमा मैले आफूले पनि दृढ समर्थन गर्न पाएको र त्यस प्रयासमा आफू पनि साथै योगदान गर्न पाएकोमा मलाई पनि खुसी लागेको छ। मैले पनि त्यसमा बल दिने साथ दिने काम गरेको थिएँ। अरू थुप्रै साथीहरूले त्यसमा साथ सहयोग दिनुभएको थियो, देशले आवाज उठाएको थियो। त्यसै कारण संसदले त्यो सुन्न पर्यो र त्यसलाई घोषणा गर्नु पर्यो। त्यहाँबाट आज हामी विश्वका विभिन्न मञ्चहरूमा जाँदाखेरि गौरवका साथ भन्न सक्छौँ, केही देशहरू बाहेक, क्युबा र केही स्क्यान्डिनेभियन देशहरू, ती देशहरू बाहेक अरूतिर भन्ने हो भने हाम्रो तुलनामा विकसित देशहरू पनि हाम्रो तुलनामा 40% महिला सहभागिता, राष्ट्रिय स्तरमा भन्ने हो भने सबै तहमा मिलाएर भन्ने हो भने 41% महिला सहभागिता हाम्रो देशमा छ। दुनियाँका बहुत कम देशहरूमा मात्रै महिला प्रतिनिधित्व को 40%, 41% अथवा 40% भन्दा माथि महिला सहभागिता धेरै देशहरूमा छैन। यो हामीले आफ्नो सफलता भन्दाखेरि अरू देशका मानिसहरू आश्चर्यचकित पनि हुन्छ, यति ठुलो सफलता पाइरहेको छ भनेर। हामीले यो सफलता प्राप्त गरेका छौँ। बालिकाहरूको स्कुल भर्ना दर लगभग 7% छ। हिजोको जस्तो बालिकाहरूले स्कुल छोड्ने ड्रप आउटको सङ्ख्या त्यस्तो प्रतिकूल अवस्थामा छैन। आज बालिकाहरू छोडिरहेका छैनन् स्कुल, उनीहरू पढाइ अगाडि बढाउँछन् र अहिले महिलाहरूको प्रतिभा विभिन्न ढङ्गले विभिन्न क्षेत्रमा प्रस्फुटित हुन थालेको छ। अहिले हामी चाहे विश्वविद्यालयका रेकर्डहरू हेरौँ या क्याम्पसहरूका रेकर्डहरू हेरौँ, विभिन्न क्याम्पसका रेकर्डहरू हेरौँ, ती ठाउँहरूमा महिलाहरूले बालकलाई बालिकाले उछिनेका छन्, युवामा पनि महिला युवाहरूले उछिनेका छन् विभिन्न ठाउँहरूमा। त्यसकारण त्यो शारीरिक हिसाबले नै जुन कुराहरू हामीले स्वीकार्नुपर्छ ती बाहेक अरू आफ्नो क्षेत्रबाट गर्न सक्ने खालका प्रतिस्पर्धाहरूमा धेरै अगाडि छन्। त्यसकारण महिलाले केही गर्न सक्दैनन् भन्ने होइन, पुरुषले पनि केही गर्न सक्दैनन्। गर्न नसक्ने कुराहरू छन् नि त पुरुषका पनि थुप्रै, त्यो चाहिँ दुर्बलता नहुने। महिलाले चाहिँ कुनै कुनै गर्न सकेन भने म त हामी महिला बराबर छौँ, जे पनि गर्न सक्छौँ भन्दिनँ। कोही कोही कुरामा हामी महिलाभन्दा अब पछाडि नै छौँ प्राकृतिक हिसाबले नै, के गर्छ। अनि महिला प्राकृतिक हिसाबले नै कुनै कारणले कुनै कुरामा पछाडि रह्यो भने त्यसलाई समाजको एउटा समग्रतामा बुझ्नुपर्छ। प्रकृतिको, सृष्टिको
निम्ति यी कुराहरू भएका होलान् भन्ने कुरा बुझ्नुपर्छ र हामीले एउटा समानताको बाटोमा अगाडि बढ्ने कुरालाई ध्यान दिनुपर्छ। अहिलेको सरकार बिल्कुलै प्रतिबद्ध छ सामाजिक न्याय र समानताको तर्फ काम गर्न र सफलताका लागि काम गर्न। यो प्रचारात्मक मात्रै कुरा होइन। हामी प्रचार केही गर्छौँ भने त्यो सन्देशका लागि, जागरणको लागि, शिक्षाका लागि, त्यसका लागि प्रचार गर्छौँ कि मानिसले थाहा पाउन्, त्यसबाट प्रेरित हुन् र मानिस सिक्न पाउन्, त्यसबाट परिवर्तन गर्न पाउन्, आफूलाई परिवर्तित बनाउन पाउन् र अरूलाई पनि परिवर्तन गर्न सकुन् र सिँगै समाज परिवर्तन होस्। त्यसका लागि प्रचार गर्छौँ, देखाउनका लागि होइन। हामीलाई उपलब्धि हासिल गर्नु छ, उपलब्धि देखाउने होइन। उपलब्धि हासिल गर्ने कुरा हो हाम्रो। समानता हामीले हासिल गर्ने कुरा हो, सकारात्मक भिन्नता हामीले ल्याउने कुरा हो। त्यसै कारण हामीले आरक्षणका यो जबसम्म समानताको पूर्ण रूपमा स्थापित हुँदैन तबसम्म आरक्षणका सकारात्मक विभेद भन्ने गर्छ। मैले त्यसलाई सकारात्मक विभेद भन्दा पनि विशेष व्यवस्था भन्ने गर्छु। ती विशेष व्यवस्थाहरू हामीले गरेर हामी समाजलाई समानताको बाटोमा अगाडि बढाउँछौँ। हामीले कुनै पनि कुरा तदारुकताका साथ एसिड आक्रमणको सम्बन्धमा मुस्कान खातुनलाई मैले बोलाएर भेटेर कुराहरू सुनेको हुँ। मुस्कान खातुनका मागहरू सुनेको हुँ। यस्तै पीडित, एसिड पीडित महिला र बालिकाहरू मैले बोलाएर भेटेर कुरा सुनेको हुँ। उहाँहरूका कुरा सुनिसकेपछि कडा कानुनको आवश्यकता छ भनेर कडा कानुन तत्काल मैले निर्देशन गरेँ कि 15 दिनभित्र कानुन निर्माण गरेर ल्याऊ। यसमा विलम्ब गर्ने संसद कहिले बस्छ भनेर पर्खिने होइन, संवैधानिक बाटो हो अध्यादेश भनेको। केही मान्छे अध्यादेश ल्याउनै हुँदैन, संवैधानिक बाटो होइन भन्छन्। एसिड छ्यापिरहन हुने, रोक्न चाहिँ नहुने। संविधानले अध्यादेश जारी गर्न भनेको छैन, अध्यादेश ल्याउन भनेको छैन। नचाहिने काममा ल्याउनु हुँदैन, चाहिने कुरामा अध्यादेश संवैधानिक बाटो हो, लोकतान्त्रिक बाटो हो। त्यसै कारण सरकारले त्यो अध्यादेश ल्यायो। कसैले भोगाउने दुस्साहस नगरोस्। एसिड जन्य अपराध गर्छ कसैले भने त्यसप्रति समाजको कडा नजर रहनुपर्दछ, सरकारको कडा नजर रहनुपर्दछ, कडा दृष्टिकोण रहनुपर्दछ र कडा व्यवहार त्यसप्रति, त्यसको रोकथाम, नियन्त्रण र सजाय, त्यसका लागि कडा कदम चाल्नुपर्दछ। यसै सन्दर्भमा यो अध्यादेश ल्याइएर कानुन लागू गरिएको। अघि भर्खरै सभापति महिला बालबालिका सम्बन्धी समितिका सभापतिजीले भन्नुभयो, दुःखको कुरा। केही मान्छेहरू छन् जो अर्थ केही पनि देख्दैनन्। अर्जुनले माछाको आँखो मात्रै देखे जस्तै पद, सत्ता, स्वार्थ त्यो मात्रै देख्छन्। हिजो मैले बोलिनँ, प्रधानमन्त्री कुन पार्टीको हो भनेर सोधिराखे। अब मैले उहाँहरूलाई सोध्न नपरोस् तपाईँ कुन पार्टीको हो। उहाँहरूले मलाई नेकपाको साधारण सदस्यबाट पनि निकाल्नु भएको थियो। म साधारण सदस्य पनि होइन नेकपाको। अदालतले भनौँ म कुन पार्टीको सदस्य हो, कुन पार्टीको अध्यक्ष हो। अदालतले भनेको पनि नसुन्ने लक्ष्मीप्रसाद देवकोटाले भने जस्तो दर्शन किन्तु कहीँ दिँदैन चर्म चक्षुले कानामा भने जस्तै। देख्नै नसक्ने, देख्नै नखोज्ने, आँखा भएर के गर्ने, कान भएर के गर्ने, सुन्नै नसक्ने। त्यो जन्मदैको दोष पनि होइन, कुनै रोग बिमारको दोष होइन, तर सुनिराखेको छ तर पनि सुन्दैन।
देखिराखेको छ, तै पनि देख्दैन। अब हुँदा हुँदा प्रधानमन्त्री कुन पार्टीको हो जानकारी पाऊँ भनेर सर्वोच्च अदालतमा सोध्न जाऊ, कुन पार्टी। खैर, तिनै मान्छेहरूले समस्या पैदा गरे। लडाईँ गरेर, मुद्दा लडेर, यति बेला चुनावमा जान्थ्यो देश, चुनावपछि एउटा राम्रो सरकार बन्थ्यो, त्यसलाई रोके मुद्दा हालेर। अनि संसद पुनर्स्थापना किन गरे रहेछ भन्दा उफ्रिन, नारा लाउन, कराउन, अध्यादेश पेश गर्न नदिन, एसिड आक्रमणका विरुद्धको कानुन पास गर्न नदिन, त्यसका लागि पो बोलाएको रहेछ। संसद पुनर्स्थापना भयो, ठिक छ, अदालतको आदेशलाई हामी मान्छौँ, पुनर्स्थापना भयो। अब पुनर्स्थापित संसदलाई देशका समस्याका बारेमा, जनताका समस्याका बारेमा छलफल गर्ने थलो बनाऊ। ती समस्याको समाधान कसरी गर्ने त्यसको छलफल गर्ने थलो बनाऊ। छलफल गर्दा माननीय भनेर अगाडि लेखिया हुन्छ, माननीय भनेर लेखिए जस्तै, माननीयले बोल्ने भाषा जस्तै बोलेर छलफल गरौँ न। छलफल गरे हो कि उफ्रेको हो कि धामी नाच हो कि पार्लियामेन्टमा। हिजो पहिलो दिन औपचारिक ढङ्गले पार्लियामेन्ट सुरु भएको छ, गुर्र कुदेर आएर वेलमा आएर नारा लगाएका छन्, कराएका छन्। के बिग्रियो त भन्दाखेरि एसिड आक्रमण विरुद्धको अध्यादेश टेबल गर्न आँट्यो सरकारले, त फेल गरे भइगयो नि, सक्छौ भने। फेल गर्ने आँट कसैको छ? फेल गर्ने आँट छैन। त्यसकारण त्यो मन पनि परेको छैन, फेल गर्ने आँट पनि छैन। त्यसकारण वेल घेरेर अध्यादेश पेश गर्न पाइँदैन भनेर नाराबाजी। प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ भनेर मुद्दा लडेर, झगडियाले जस्तो मुद्दा लडेर, सिमानाको झगडा जस्तो राजनीतिक फैसला जे होस्, मुद्दा लडेर आइसकेपछि ताज्जुब देखियो। एउटा फैसला अदालतको जय जयकार, अर्को फैसला के फैसला गरे आइयो, राजनीतिमा हात हाल्न पाइन्छ, अर्को फैसला। अदालतको फैसला मान्ने भनेपछि मान्ने। शक्ति पृथकीकरणको सिद्धान्त, स्वतन्त्र न्यायालय, न्यायालयका फैसलाहरूको सम्मान गर्नुपर्छ भनेपछि मेरो पक्षमा भए सम्मान गर्ने, पक्षमा भएन भने अब मैले त जुन पनि मुद्दा हारिराखेको छु सम्मान गरेको छु, त्यसको कार्यान्वयन गर्ने भनेको छु। मैले प्रतिनिधि सभा विघटन गरेँ, दुर्दिन देख्नु थियो, पुनर्स्थापित भयो। प्रतिनिधि सभा पुनर्स्थापना भयो, चुनावमा जाने बेलामा नाराजुर हेर्नुहोस् त, एकातिर एक थरी गुर्र कुद्छन्, अर्को थरी गुर्र बाहिर निस्किन्छन्, अर्को थरी नारा लाउँछन्। संसदको हालत हेर्नुहोस् त, पहिलो घाँसै झिँगा पर्यो भने जस्तो, प्रथम ग्रासै मच्छीका पात, पहिल्यै घाँसमा झिँगा। खैर, यो प्रसङ्ग आएको खालि यो एसिड आक्रमण विरुद्धको अध्यादेश पेश गर्न दिइएन भन्ने प्रसङ्गमा आयो। अरू कुरामा म फेरि उहाँहरूसँग कुनै जुवारी खेल्ने मलाई मन पनि छैन, अर्थ पनि छैन, मतलब पनि छैन। अरू कुरामा मेरो केही भन्नु छैन। तर यो प्रसङ्ग किन आयो भने एसिड आक्रमण विरोधी, त्यसका विरुद्ध त्यसलाई सजाय गर्ने अध्यादेश जब पेश हुन लाग्यो त्यति बेला नेपाली कङ्ग्रेस, मधेसवादी दलहरू कोही कुदेर बाहिर निस्किए। कहाँ हिँड्या हुन्, के हतार थियो थाहा छैन, कुदै कोही वेल घेरेर नारा लगाएर
गजबको सेटिङ देखियो, गजबको सेटिङ। मैले धेरै केही भन्दिनँ, कसका भाषण कस्ता थिए, के थिए, कुन ओहदा कुन तहका भाषण कस्ता थिए, त्यतापट्टि पनि म जान्न। तर यस देशलाई कता लाने हो? यस देशको गरिमा, हाम्रो संसदको गरिमा, हाम्रो प्रतिनिधि सभाको गरिमा, हाम्रो सांसदहरूको गरिमा, आफ्नो मर्यादा आफूले कायम गर्नु पर्दैन? हामीले हाम्रो संसदलाई, चुनावबाट आउनु पर्थ्यो नयाँ संसद, यस्तो हालत हुने थिएन। त्यसै कारण मैले विघटन गरेँ। यो हुन्छ भनेर यही देखेर कमसेकम मेरै मेख मार्न पनि हिजो त चुप लाएर त बस्नु पर्थ्यो। मेरै मेख मार्न पनि नि हामीले मुद्दा लडेर जितेर प्रतिनिधि सभा फर्काएपछि यति शान्त भएर त चल्छ नि भन्ने त देखाउनु पर्थ्यो नि। हेर्नुहोस् त हालत। खैर, अब हामी प्रगति गरिरहेका छौँ। प्रगति गर्नका लागि मूलतः महिला समानता, मूलतः धेरैवटा कुराहरूतिर बकिने भन्दा पनि आम रूपमा र आधारभूत रूपमा महिला शिक्षा र रोजगारी, यसमा हामीले जोड दिन सक्यौँ र महिलाहरूको शैक्षिक स्तर र विभिन्न ठाउँमा उनीहरूको आय आर्जनका कामहरू, उत्पादनका कामहरू, अथवा त्यसको अर्थ हो सम्पत्तिमा उनीहरूको पहुँच। रोजगारीको अर्थ के हो? सम्पत्तिमा पहुँच। सम्पत्ति भएर पनि यो श्रीमानका हातमा सम्पत्ति छ, प्रशस्त सम्पत्ति भए पनि एउटा केही सानो किन्नु पर्यो भनेदेखि श्रीमानबाट चाहिने तोक आदेश लगाउनुपर्छ, स्वीकृति। त्योभन्दा आफ्नो हिसाबले जान सक्ने, यसका निम्ति सहकारीका आदि अनेक माध्यमहरू छन् जसलाई हामीले प्रयोग गरेर जानुपर्दछ। विभिन्न माध्यमबाट हामीले छोरीलाई अनिवार्य पढाउनु पर्दछ। अहिले पनि छोरालाई राम्रो बोर्डिङमा, छोरीलाई कमन स्कुलमा पढाउने अझै पनि चलन गइसकेको छैन, त्यसलाई छोड्नु पर्दछ। भेदभाव नहोस् यस कुरामा। आमाहरूले पनि छोरा छोरा भन्न अलिक छोडेर छोराछोरी भन्न थाल्नु पर्यो क्या। आमाहरूको पनि बानी छ छोरा छोरा भन्ने धेरै, त्यसलाई अलिक छोराछोरी छोरी छोरा भन्नु पर्यो, बरु छोरी छोरा। हामीले नेतृत्व विकासमा, नेतृत्वको अभ्यासमा, नेतृत्व निर्माण, खास गरी नीति निर्माणका तहमा महिला सहभागिताको अभिवृद्धि गर्ने कुरा, यसमा जोड दिइरहेका छौँ। हरेक ठाउँमा नीति निर्माणमा महिलाहरूको सहभागिता। यसरी टम्म महिला अगाडि बस्ने, यो नारी दिवसमा मात्रै यस्तो गर्नु हुँदैन, अघि पछि पनि महिला टम्म अगाडि बस्ने खालको स्थिति सिर्जना गर्नुपर्छ। नत्र एउटा महिला वक्ता हुँदैन। बोल्न जान्नु हुँदो रहेछ त महिलाहरूले। आज त एकदम झिल्का उडाउनु भयो त यहाँ त। जान्नु हुँदो रहेछ महिलाहरूलाई वक्ता किन बनाइँदैन। त्यसकारण महिलाहरूलाई वक्ता बनाउनु पर्यो, नीति निर्माणमा अगाडि सार्नु पर्यो, अवसरहरू उपलब्ध गराउनु पर्यो। त्यस दिशामा सरकारको तर्फबाट भरपूर प्रयास हुन्छ, नीति निर्माण हुन्छ, सबै कुरा हुन्छ। र म समाजलाई आग्रह गर्न चाहन्छु, सरकारका यी प्रयासहरू, एक्लै सरकारका प्रयासहरूले, थुप्रो ठाउँबाट हामीले चलाइराखेका छौँ। यसमा शिक्षाको सम्बन्धमा, अरू सम्बन्धमा विभिन्न ढङ्गले चलाएका छौँ। तर सामाजिक जागरणको तह जहाँ छ त्योभन्दा माथि फेरि
अरू उपायहरूबाट हुँदैन। सामाजिक जागरणको तह हामीले माथि उठाउनुपर्छ। हामी सबै सचेत हुनुपर्छ। हामी सबैले सचेत प्रयास गर्नुपर्छ सामाजिक न्याय र समानताका लागि, पुरुष र महिलाका बीचको विभेद अन्त्य गर्नका निम्ति, महिला हिंसा एउटा असभ्यता र अपराध हो भन्ने कुरालाई बुझ्नका लागि र त्यसमा आफूले अवलम्बन गर्नु पर्यो त्यस तथ्यलाई। कमसेकम हरेकले मनमा सोच्नु पर्यो म महिला हिंसा गर्दिनँ, अरूले महिला हिंसा गरेको पनि सहन्न, हामी कसैले पनि महिला हिंसा गर्नु हुँदैन किनभने यो असभ्यता हो, यो अपराध हो। त्यसकारण यसबाट हामी अलग हुनुपर्छ। आजको नारा अत्यन्तै सार्थक छ, अन्तर्राष्ट्रिय नारा पनि सार्थक छ। हामी कोभिड-19बाट आक्रान्त भयौँ एक साल, अब त्यसबाट हामी पार पाउँदैछौँ। खोप लगातार अगाडि बढाएको छ। हिजो मैले पनि खोप लगाएँ र ज्येष्ठ नागरिकहरूले लाउने खोपको सुरुवात गरेँ। मन अलिकति चिसो हुने कुरा हो। ज्येष्ठ नागरिक भएर पहिलो खोप चाहिँ लगाउनु भनेको रमाइलो कुरा होइन। तर पनि हिजो मैले ज्येष्ठ नागरिकको हिसाबले खोप लगाएर सुरु गरेँ। पेन्सन सेन्सन जागिर केही छैन। यो सांसदबाट छुट्टी पाइयो भनेदेखि ज्येष्ठ नागरिक भत्ता पाइने उमेर भएछ भन्ने थाहा भयो। हामीले खोप ल्याएका छौँ। अब कोभिड-19 को लगातार हिजो मात्रै 1,87,000 कि कति हिजो एक दिनमा मात्रै खोप लगाइयो। हिजो मात्रै दैनिक लगभग 2 लाखका हिसाबले, अझ बेलुकासम्म कति लाग्यो त्यो थाहा भइसकेका थिएन। लगभग 2 लाखका दरले दैनिक हामी खोप लगाइरहेका छौँ। 300 भन्दा बढी सेन्टरहरू क्रियाशील छन् खोपका। यसको पनि हामी नियन्त्रण गर्छौँ। धेरै विकसित देशहरूभन्दा हामी अगाडि छौँ यसको नियन्त्रणमा, यसको रोकथाममा। त यस अवसरमा म खास गरी फेरि एकपल्ट सम्पूर्ण दिदीबहिनीहरूमा हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु यस विशेष दिनको अवसरमा। 111औं अन्तर्राष्ट्रिय महिला दिवसको सन्दर्भमा र सम्पूर्ण पुरुष दाजुभाइ दिदीबहिनीहरूलाई पनि महिलाहरूका नहेपे हुन्थ्यो, अपमान नगरे हुन्थ्यो, अन्याय अत्याचार नगरे हुन्थ्यो भन्ने आग्रह नाजायज होइनन्, जायज हुन्। ती आग्रहलाई सम्मान गर्न म सबै साथीहरूलाई, पुरुष साथीहरूलाई आग्रह गर्न चाहन्छु र सुझाव पनि दिन चाहन्छु। फेरि एकपल्ट मुस्कान खातुनलाई बधाई भन्न चाहन्छु र यस आयोजनाका लागि मन्त्रालयलाई विशेष धन्यवाद भन्न चाहन्छु। मलाई पनि यहाँ आमन्त्रण गर्नुभयो। म खुसी व्यक्त गर्दै, धन्यवाद भन्दै सबैमा शुभकामनाका साथ आफ्नो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद। महिला हिंसा विरुद्धको नेपाल सरकारको प्रतिबद्धता वाचन गरिदिनु भएकोमा र शुभकामना मन्तव्य राखिदिनु भएकोमा आजका विशिष्ट अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष म हार्दिक आभार तथा कृतज्ञता प्रकट गर्न चाहन्छु। अब म 111औं अन्तर्राष्ट्रिय महिला दिवसको मूल समारोह कार्यक्रमका प्रमुख अतिथि सम्माननीय राष्ट्रपतिज्यू समक्ष शुभकामना मन्तव्यका लागि हार्दिक आमन्त्रण गर्दछु।
सम्माननीय प्रधानमन्त्री, माननीय मन्त्रीगण, संवैधानिक आयोगका अध्यक्ष एवं सम्पूर्ण यहाँ उपस्थित सदस्यहरू, माननीय सदस्यहरू, राष्ट्र सेवकहरू, उपस्थित भद्र महिला तथा सज्जन वृन्द, विश्वभरका महिलाहरूले हासिल गरेका राजनीतिक, आर्थिक र सामाजिक उपलब्धिहरूलाई स्मरण गर्दै महिला अधिकार तथा लैङ्गिक समानताको पूर्ण प्राप्तिका लागि हरेक वर्ष 8 मार्चलाई अन्तर्राष्ट्रिय महिला दिवसको रूपमा मनाउने गरिएको छ। कोभिड-19 को महामारीको यस विषम परिस्थितिका बीच पनि यस वर्ष हाम्रो देशमा महिलाको सुरक्षा, सम्मान र रोजगार समृद्ध नेपालको आधार भन्ने राष्ट्रिय संकल्पका साथ मनाउन लागिएको यो 111औं अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा म सम्पूर्ण दिदीबहिनीहरूमा सुख, शान्ति र समृद्धिको कामना गर्दछु र दाजुभाइहरूलाई पनि धेरै धेरै शुभकामना व्यक्त गर्दछु। महिला हक अधिकार स्थापित गर्न तथा महिला हिंसा न्यूनीकरण गर्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा विभिन्न प्रयासहरू भएका छन्। यसै स्वरूप हाम्रो देशमा संवैधानिक तथा कानुनी प्रावधान एवं नीति तथा कार्यक्रमहरू समेत राम्रोसँग निर्माण भएका छन्। यी प्रावधानहरूको प्रभावकारी कार्यान्वयन हुँदै जाँदा महिला समानता कायम गर्न तथा विभेदको अन्त्य गर्न महत्त्वपूर्ण योगदान पुग्ने नै छ। यसका लागि राज्यका कार्यान्वयन गर्ने अङ्ग तथा निकायहरू सृजनात्मक रूपमा थप क्रियाशील हुनुपर्ने मैले आवश्यकता महसुस गरेको छु। लैङ्गिक समानताका लागि हालसम्मका प्रयासहरूले महिलाको राजनीतिक तथा प्रशासनिक प्रतिनिधित्व उल्लेखनीय रूपमा बढिरहेको छ। शिक्षा, स्वास्थ्य, सम्पत्तिमाथिको स्वामित्व तथा श्रम सहभागितामा सकारात्मक परिवर्तन भएका छन्। सभ्य र लैङ्गिक समानतायुक्त समाज निर्माणका लागि विशेष पहलका साथ अग्रसर रहनका लागि म समाजका सबै पक्षहरूको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। आर्थिक समानता बिना सामाजिक तथा सांस्कृतिक विभेदको अन्त्य हुन सक्दैन। यसका लागि संविधानले मार्गदर्शन गरेको न्याय र समानतामा आधारित समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्नुपर्ने आवश्यकतामा पनि म यो समारोहमा जोड दिन चाहन्छु। जनसङ्ख्याको आधा हिस्सामा रहेको महिला र पुरुष दुवै यस महान कार्यमा संलग्न हुनुपर्दछ भन्ने मलाई लाग्दछ। मुलुकले हासिल गरेका हालसम्मका उपलब्धिहरूलाई रक्षा गर्दै लैङ्गिक उत्तरदायी शासन पद्धतिलाई स्थानीय तहदेखि नै संस्थागत गरी अगाडि बढेमा समृद्ध नेपाल, सुखी नेपालीको साझा राष्ट्रिय आकांक्षा पूरा गर्न सकिने कुरामा म विश्वस्त छु। सरकारले लैङ्गिक विभेदको अवस्थालाई अन्त्य गर्ने उद्देश्यका साथ राष्ट्रिय लैङ्गिक समानता नीति 2077 जारी गरेकोमा म खुसी व्यक्त गर्न चाहन्छु र सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म यो पनि स्पष्ट गर्न चाहन्छु, अहिलेको नेपाल सरकार र संसदमा राजनीतिक
प्रतिनिधित्व गर्ने दल लगायत समाजको माथिल्लो तबका लैङ्गिक मैत्री र समानताको दृष्टिकोण स्पष्ट भएको छ भन्ने मलाई विश्वास छ। तर नीतिहरू हामीले अंगीकार गरेका नीतिहरू कार्यान्वयन गर्नमा केही समस्या र अवरोधहरू देखिएको छ। यो समाजको मनोविज्ञान होला भन्ने जस्तो मलाई लाग्दछ र यो महिलाप्रतिको हेर्ने जो दृष्टिकोण छ एउटा परम्परादेखिको हेय भावले हेर्ने र असमानताको दृष्टिकोण छ। यसलाई परिवर्तन गर्न चेतनामूलक कार्यक्रम र यो समाजको मनोविज्ञानलाई नै परिवर्तन गर्ने गरी हामीले सङ्घर्ष गर्नुपर्ने हुन्छ। थुप्रै यस्ता दृष्टान्तहरू छन् जसले गर्दा छोरा र छोरीको बीचमा विभेद देखिन्छ। यो कुरालाई अन्त्य गर्नको निमित्त यो उपस्थिति पर्याप्त हो भन्ने मलाई यहाँ लाग्दछ। तर यति हुँदाहुँदै पनि कार्यान्वयन तहमा हुने ढिला सुस्ती र अवरोधको कारणले गर्दाखेरि छोरा र छोरीहरूको बीचमा ठुलो भेदभाव नै अहिले पनि विद्यमान रहेको छ। परिवार र समाजमा छोरा र छोरी दुवै सन्तान समान हुन् भन्ने दृष्टिकोणलाई आत्मसात गर्दै अघि बढेको अवस्थामा नै वास्तविक महिला समानता कायम हुनेछ भन्ने मलाई लाग्दछ। यसबाट महिलाप्रति हुने हिंसा र विभेद न्यूनीकरण हुँदै अन्ततः सिङ्गो समाज नै समतामूलक र सभ्य हुने भएकाले सम्बद्ध सबै पक्षले संवेदनशील हुनु पर्दछ। तेजाब आक्रमण विरुद्ध साहसिक अभियान सञ्चालन गर्ने किशोरी मुस्कान खातुनलाई नेपाल सरकार सहित अन्तर्राष्ट्रिय सङ्घ संस्थाले समेत प्रशंसा र सम्मान गरेकोमा म खुसी व्यक्त गर्छु र किशोरी मुस्कान खातुनलाई फेरि पनि धेरै धेरै बधाई दिन चाहन्छु। साथै हिंसामुक्त समाज निर्माण गर्ने उहाँको अभियानको निरन्तरताको लागि पनि म शुभकामना दिन चाहन्छु। अन्त्यमा यस दिवसले सामाजिक संरचना र सोचमा परिवर्तन गर्दै महिलाको सुरक्षा, सम्मान र लैङ्गिक समानतायुक्त समाज निर्माणमा अग्रसर रहन सबैलाई प्रेरणा मिलोस् भन्ने शुभकामना व्यक्त गर्दछु। धन्यवाद। शुभकामना मन्तव्यका साथै यस मूल समारोहको कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय राष्ट्रपतिज्यू प्रति म हार्दिक आभार तथा कृतज्ञता प्रकट गर्दछु। अब हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। यस कार्यक्रमको अन्तमा यस कार्यक्रमका अध्यक्ष माननीय महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री एवं अन्तर्राष्ट्रिय महिला दिवस मूल समारोह समितिका अध्यक्षज्यूलाई धन्यवाद ज्ञापनसहित समापन मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु र यस कार्यक्रम सञ्चालनको दौरानमा मबाट कुनै कमी कमजोरी भएको भए क्षमा याचना सहित म पनि बिदा हुन्छु। धन्यवाद। नमस्कार। महिला कामदार तथा श्रमिकमाथि भएको विभेद, श्रम शोषण तथा आसमान ज्याला प्रणालीको विरुद्ध महिलाहरूद्वारा सङ्गठित रूपमा आवाज मुखरित गरिएको दिनको स्मरण तथा सम्मान स्वरूप आज 8 मार्च 24 गते फागुन 111औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको उपलक्ष्यमा आयोजना गरिएको यस कार्यक्रमका प्रमुख अतिथि
अभिभावक सम्माननीय राष्ट्रपतिज्यू, विशिष्ट अतिथि, साहसी समृद्धको रचयिता सम्माननीय प्रधानमन्त्रीज्यू, प्रेरणाका स्रोत आदरणीय श्री राधिका साक्यज्यू, मान्य मन्त्रीज्यूहरू, महिला आयोगका अध्यक्षज्यू, महिला तथा सामाजिक समितिका अध्यक्षज्यू, सङ्घीय सांसदका माननीय सदस्यज्यूहरू, प्रदेशका मन्त्रीज्यू तथा सदस्यज्यूहरू, संवैधानिक निकायका पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू, नेपाल सरकारका विशिष्ट श्रेणी लगायत सम्पूर्ण कर्मचारीहरू, कूटनीतिक नियोगका प्रतिनिधिज्यूहरू, राजनैतिक दलका प्रतिनिधिज्यूहरू, विभिन्न गैर सरकारी सङ्घ संस्था तथा नागरिक समाजका प्रतिनिधिज्यूहरू, सञ्चारकर्मी मित्रहरू र आज सम्मानित हुने मुस्कान खातुनज्यू, उपस्थित सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूको गरिमामय उपस्थितको लागि आभार व्यक्त गर्दछु, अभिवादन गर्दछु। महिलाहरूले स्वतन्त्रता, समानता तथा सम्मानपूर्ण जीवनको लागि इतिहासका विभिन्न कालखण्डमा गरेका महान योगदानहरूको सम्मान तथा सम्झना स्वरूप वुमेन इन लिडरसिप एचिभिङ एन इक्वल फ्युचर इन अ कोभिड-19 वर्ल्ड भन्ने उद्घोषका साथ अन्तर्राष्ट्रिय रूपमा मनाइरहेको यो दिवस हामी पनि महिलाको सुरक्षा, सम्मान र रोजगार समृद्ध नेपालको आधार भन्ने राष्ट्रिय प्रतिबद्धताका साथ मनाइरहेका छौँ। यस महान अवसरमा नेपाली महिलाहरूको राजनैतिक तथा सामाजिक अधिकार सहितको स्वतन्त्रता तथा लैङ्गिक समानताको लागि नेतृत्वदायी भूमिका सहितको दिशानिर्देशन गर्नुभएकामा सम्माननीय राष्ट्रपतिज्यूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। त्यसै गरी नेपाली जनताहरूको राजनैतिक स्वतन्त्रता, समानता, प्रगति तथा समृद्धिको लागि अटुट रूपमा नेतृत्व तहमा रहेर गरिरहनु भएको योगदानको लागि सम्माननीय प्रधानमन्त्रीज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछु। यसै गरी आजको यस समारोहमा देशभित्र तथा बाहिर रहनुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूप्रति सुख, शान्ति, प्रगति तथा समृद्धिको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। यसै क्रममा महिलाहरूको सम्मान पूर्ण बाँच्न पाउने हक तथा सामाजिक, राजनैतिक, सांस्कृतिक, आर्थिक पक्षसँग सम्बन्धित अन्य अधिकारहरूको सुनिश्चितता तथा लैङ्गिक समानताको लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा आफ्नो जीवन अर्पण गर्नुहुने सम्पूर्ण श्रद्धेय अग्रज व्यक्तित्वहरूको योगदानको स्मरण गर्दै हार्दिक सम्मान व्यक्त गर्दछु। यस क्षेत्रमा अग्रजहरूले विगतमा गरेका योगदानहरूको स्मरण तथा सम्मान गर्दै हालसम्म भएका उपलब्धिहरूको मूल्याङ्कन सहित यस क्षेत्रमा आगामी दिनमा गरिनुपर्ने पहल कदमीहरूको लागि प्रतिबद्धता व्यक्त गर्ने दिनको रूपमा पनि यस दिवसको आयोजना गरिएको हो। महिला विरुद्धका विभेद तथा हिंसाको अन्त गरी लैङ्गिक समानता सहितको सामाजिक संरक्षणको पूर्ण प्रत्याभूतिका साथै सभ्य र न्यायपूर्ण समाज निर्माणका लागि महिलाको हरेक क्षेत्रमा सशक्तिकरण अनिवार्य हुन्छ। पूर्वकालदेखि नै हाम्रो समाजमा महिला र पुरुष एक रथका दुई पाङ्ग्रा हुन् भन्ने उक्ति र यत्र नार्यस्तु पूजेते तत्र रमन्ते देवता भन्ने पूर्वीय दर्शनले नेपाली समाजलाई पूर्वदेखि लैङ्गिक समानता उन्मुख गराउने सहयोग गरेको देखिन्छ। लैङ्गिक समानताको आधारमा मर्यादित र उत्पादनशील रोजगारीका अवसरहरूमा महिलाको पहुँच सुनिश्चित नभई हरेक राष्ट्रको आर्थिक तथा सर्वपक्षीय समृद्ध असम्भव प्राय हुन्छ। तसर्थ दिगो आर्थिक विकास तथा सुमन्त समाज निर्माणको लागि महिलाको सार्वजनिक विकास तथा व्यावहारिक सहभागिता अनिवार्य शर्त हुन्छ। यसै तथ्यलाई
हृदयगम गरी नेपाली महिलाको अधिकारको सम्मान तथा संरक्षणको व्यावहारिक कार्यान्वयनको लागि राज्यका महत्त्वपूर्ण निकायहरूमा महिलाहरूको मर्यादित तथा अर्थपूर्ण सहभागितालाई वैधानिक रूपमा नै समानुपातिक समावेशी सिद्धान्तको माध्यमबाट प्रत्याभूत गरिएको विषयले हामी सबैलाई गौरव महसुस गरेको छौँ। हामी सबै गौरव महसुस गरेका छौँ। हाम्रो वर्तमान संविधानले लैङ्गिक समानता, प्रजनन तथा सुरक्षित मातृत्वको हक, समान वंशीय हक लगायत महिला विरुद्धका कुनै पनि हिंसाजन्य कार्य तथा शोषणलाई दण्डनीय बनाई पीडितलाई, प्रभावितहरूलाई राहत तथा क्षतिपूर्ति प्राप्त गर्ने विषयलाई मौलिक हकको रूपमा व्यवस्था गरिएको छ। यसको अलावा राज्यका विभिन्न क्षेत्रहरूमा सकारात्मक विभेदको आधारमा महिलाहरूको सहभागिता तथा पहुँचलाई सुनिश्चित गरिएको विषयमा पनि यस सन्दर्भमा महत्त्वपूर्ण रहेको छ। यस बीचमा आजको दिनमा सम्माननीय राष्ट्रपतिज्यूबाट सार्वजनिकरण भएको राष्ट्रिय लैङ्गिक समानता नीति 2077ले महिला विभेद अन्त्यको लागि कोसेढुङ्गा साबित हुने भएकोले यस कार्यको लागि सम्माननीय राष्ट्रपतिज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछु। साथै नेपाल सरकारबाट महिला हिंसा असभ्यता हो, यो अपराध हो, महिला हिंसा रोकौं भन्ने आह्वान सहितको प्रतिबद्धता जारी भएकोमा सम्माननीय प्रधानमन्त्रीज्यूप्रति कृतज्ञता ज्ञापन गर्न चाहन्छु। यसै गरी नेपाल सरकारबाट लागू गरिएका विभिन्न कार्यक्रमहरूमध्ये राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत हवाई उद्धार कार्यक्रमबाट दुर्गम जिल्लामा ज्यान जोखिममा परेका सुत्केरी महिलाको उद्धार, प्रदेश तथा स्थानीय तहमा लैङ्गिक हिंसा नियन्त्रणको संरचनाको स्थापना, छाउपडी प्रथा, बोक्सी प्रथा, दाइजो प्रथा, बाल तथा बहुविवाह प्रचलनको अन्त्यको लागि चालिएको कार्यक्रम, लैङ्गिक हिंसा पीडितका लागि निशुल्क हेल्पलाइन तथा पुनर्स्थापना केन्द्रहरूको सञ्चालन, लैङ्गिक हिंसा निवारण कोष, एकल महिला सुरक्षा कोष, मानव बेचबिखन तथा नियन्त्रण कोष आदिको स्थापना तथा सञ्चालनले यस क्षेत्रमा महिलाहरूमाथि प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा भएका विभेदहरूको अन्तका लागि चालिएका कदमहरू उल्लेखनीय छन्। राजनैतिक तथा सामाजिक क्षेत्र लगायत शिक्षा र रोजगारीमा महिलाको पहुँच र सहभागितामा तथ्याङ्कीय रूपमा प्रगतिका सूचकहरू देखिँदै गइरहेको छ। नेपालको संघीय संसदमा 33%, प्रदेश सभामा 34% एवं स्थानीय तहमा 40% भन्दा बढी महिला प्रतिनिधि निर्वाचित हुनु राजनीतिमा महिला सहभागिताको एक अनुपम उदाहरण भएको तथ्य राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा प्रशंसित रहेको छ। महिलाको हक अधिकारको प्राप्तिको लागि प्रमुख अन्तर्राष्ट्रिय महासन्धिहरूमा नेपाल पक्ष राष्ट्र भएको र ती कानुनहरूको कार्यान्वयनमा वैधानिक, नीतिगत तथा कार्यकर्मिक व्यवस्थाको सुनिश्चितताको लागि सरकारबाट निरन्तर प्रयासहरू भइरहेको छ। देशको वर्तमान कानुनद्वारा प्रत्याभूत गरिएका व्यवस्था संयुक्त राष्ट्र सङ्घले सन् 2030सम्म पुरा गर्ने गरी तय गरेको दिगो विकासका लक्ष्यहरू तथा 15 योजनाले परिलक्षित गरेका लक्ष्य र उद्देश्य अनुसार महिला सशक्तिकरण र लैङ्गिक समानता प्राप्ति गर्ने दिशामा नीतिगत, संस्थागत र कार्यगत प्रयासहरूलाई प्राथमिकताका साथ निरन्तर रूपमा अगाडि बढाइएको छ। यद्यपि सरकारको विविध प्रयासहरूको बावजुद गुणस्तरीय शिक्षा, आधारभूत स्वास्थ्य, सम्मानजनक रोजगारी सहित उच्च स्तरका नीतिगत तथा कार्यान्वयनका क्षेत्रहरूमा महिलाको व्यावहारिक तथा अर्थपूर्ण सहभागिताका विषयहरू अझै पनि आशातीत रूपमा कार्यान्वयन भएको छैनन्। त्यसै गरी सामाजिक, आर्थिक तथा प्रशासनिक क्षेत्रहरूमा लैङ्गिक समानताको सूचाङ्कन न्यून रहन गएको तथ्यले यस क्षेत्रमा आगामी दिनहरूमा थप कार्य गर्नुपर्ने अवस्थालाई ओल्याएको छ। महिला विरुद्धको हिंसा, विशेष गरी यौनिक हिंसा लगायत एसिडी आक्रमणका घटनाहरूमा कमी आएको भए पनि निर्मूल भइ नसकेकोले महिला तथा बालबालिकाको सुरक्षाका सवालहरू सार्वजनिक चासो र चिन्ताको विषय बन्न गएको छ, जसलाई नियन्त्रण गर्नका लागि सबै प्रकारको महिला हिंसा नियन्त्रण गर्न अध्यादेश मार्फत विशेष कानुनी प्रावधानहरू जारी गरिएको विषयलाई स्मरण गर्न चाहन्छु। वर्तमान अवस्थामा
मानव स्वास्थ्यमा महामारीको रूपमा देखिएको कोभिड-19 को असरले महिलाहरूमाथि पुर्याएको प्रभावलाई यस वर्ष विशेष रूपमा सम्बोधन गर्न अति आवश्यक देखिएको छ। यसका लागि संघीय सरकारका विभिन्न निकायहरू, प्रदेश सरकार, स्थानीय तह एवं विभिन्न साझेदार संस्थाहरूसँग साझेदारी तथा सहकार्य हुँदै आएको छ। यस दिवसको सन्दर्भमा यस वर्षमा तय गरिएको अन्तर्राष्ट्रिय तथा राष्ट्रिय प्रतिबद्धताको मर्म अनुसार महिलाहरूको हरेक क्षेत्रमा विकास तथा जीवन स्तर रूपान्तरका लागि प्रत्येक सङ्घ संस्था सहित हरेक नागरिकहरूको सक्रिय भूमिकाको लागि म सबैलाई हार्दिक आह्वान गर्दछु। यस मूल समारोहको कार्यक्रममा सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू उपस्थितिले आजको यस कार्यक्रमको गरिमा उच्च हुन गई हामी सबैमा हौसला र प्रेरणा प्राप्त भएको छ। यसको लागि मूल समारोह समितिको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। त्यसैगरी आजको यस कार्यक्रममा सहभागी माननीय मन्त्रीज्यूहरू, संघीय सांसदका मान्य सदस्यज्यूहरू, प्रदेश सरकारका मान्य मन्त्री तथा सभाका सदस्यज्यूहरू, स्थानीय तहका जनप्रतिनिधिज्यूहरू, संवैधानिक निकायका पदाधिकारीज्यूहरू, नेपाल सरकारका कर्मचारीहरू, सुरक्षा निकायका प्रतिनिधिज्यूहरू, विदेशी कूटनीतिक नियोगका प्रतिनिधिज्यूहरू, राजनैतिक दलका प्रतिनिधिज्यूहरू सहित सम्पूर्ण सहभागीज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। साथै यस दिवसलाई भव्य रूपमा सम्पन्न बनाउन सहयोग गर्नुहुने सबै कर्मचारीहरू, नागरिक समाज, विकास साझेदारी संस्था तथा सञ्चारकर्मीहरूलाई धन्यवाद दिन चाहन्छु। अन्त्यमा यस मन्त्रालयको विज्ञ समूहका सदस्य मुस्कान खातुन, अमेरिकी सरकारले प्रदान गर्ने अन्तर्राष्ट्रिय साहसिक महिला अवार्ड IWOC-बाट सम्मानित हुनुभएकामा हार्दिक बधाई सहित उहाँको उज्जवल भविष्य र उत्तरोत्तर प्रगतिको कामना गर्दछु। यो अवार्ड राति 8:15 देखि 9:45 अमेरिकन एम्बेसी आयोजनामा भर्चुअल मार्फत फर्स्ट लेडी र विदेशी मन्त्री ले प्रदान गर्नुहुनेछ भन्ने पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसैका साथ आजको यस कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद। चप्पलको फित्ता छिन्दा नयाँ चप्पल नकिनी फित्ता मात्र बोतल सित्तैमा